क्या सारा सारा बेलनाको बेलामा यो बिग्रेर आटा पनि फोन आयो फेरि हेलो आमा को आमा कसको आमा म बाउ बोलेको आमा नै चाहिँ बाउ भाइ हुँदैन तिमी चाहिँ को म हौ तपाईको छोरी सुस्मिता ओ अस्मिता को अस्मिता यसो नाम गरेको मेरो छोरी नै छैन छ्या हो बाबा तपाईको छोरी हो सुस्मिता हो सुस्मिता ए अँ त्यसो भन् न त कहाँ रश्मिका भनिरहेको म त को स्वस्तिका रहेछ भनेर झन्डै फोन डाके अँ भन् समृता ए आमाले दिनु फोन छैन तेरो आमा सामा म बारीमा छु के कुरा हो भन् मलाई दादाले भाउजू ल्याउँदैछ अरे कसको भाउजू ओ नो तपाईँको छोराले बुहारी ल्याउनु हुँदैछ अरे मेरो भाउजू तपाईँको बुहारी बुझ्यो खाना सब्जी पकाएर राख्नु अरे देव कलश सजाएर राख्नु अरे भनिदिनु है आमालाई भनिदिन्छु भने चाहिँ भनिदिन्छु नि फनक हेलो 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 बाबा हेलो यो बाबाले त खबर पुऱ्याउँछ जस्तो लागेन भनिदिन्छु त भने त के पो भनेको थियो छोराले बुहारी ल्याउँदैछ अरे दियो कला सजाएर राख्नु खाना सब्जी पकाएर राख्नु यति त रहेछ नि यति नै त भनिहाल्छु नि हौ म छोराले बुहारी ल्याउँदैछ अरे खाना पकाएर राख्नु अरे दियो सजाएर राख्नु अरे खाना पकाएर राख्नु अरे दियो खाना पकाएर राख्नु ओ भुलक्कड बाबा कताबाट एक्लै मुरमुराउँदै हिँडेको कसलाई भुलक्कड बाबा भनेको के बिर्सेँ मैले के भुलेँ मैले देख्नुहोस् काँटा पक्रेर आएको काँटा पक्रेर कि मान्छेहरू स्कुलदेखि आउँछ काँटा चाहिँ खोइ यो चाहिँ तेरो बाउ हो यो खोइ काँटा चाहिँ कति नै भुल्दैन भन्छौ गाउँको मान्छेले त्यसै तिमीलाई भुलक्कड भन्छ खै छोडा बाटो म गएको भुलक्कड भनेको शब्द चाहिँ मन पर्दैन कि यसरी दिन्छ गएर मात्रै साला अब के गर्नु यो काँटा पनि बिर्सिहालेछ एट के पो भन्नु भनेको थियो एकछिन है बुहारीले बुहारीले छोरा ल्याउँदैछ दियो कलास पकाएर राख्नु खाना सब्जी सजाएर राख्नु छोरा बुहारी पकाएर राख्नु खाना सब्जी सजाएर उहीँ रहेछ अब भन्छु ओ ओ के भयो दियोले कलश ल्याउँदैछ अरे खाना सब्जी सजाएर राख्ने छोराबरी पकाएर राख्नु अरे अनि के भन्छौ यो मान्छे के पो थियो एकछिन है छोराले छोरी छोराले खाना के चाहिँ धसेको यो अन्डरमा चाहिँ यो अन्डरमा धस्नु गर्दा मलाई सबै बिर्सेँ एकछिन म भन्छु दाजुले भाउजू ल्याउँदैछ अरे खाना सब्जी पकाएर राख्नु अरे दियो कलश सजाएर राख्नु अरे यति भनेको पनि भन्नु सकिनँ तपाईँले ए अँ खुसीको खबर सुने यो मान्छे त नि पर्खेला म मुख धेर आउँछु मैले पनि त त्यही भनेको थिएँ नि ए अँ तपाईँले त्यही भनेको थियो सुनेको थिएँ मैले तिन तिमीहरू मात्रै जान्ने तिमीहरू मात्रै बुझ्ने घरमा अलिक सभ्य भएर बोला किनभने बाउ आमा हुनुहुन्छ अँ तिम्रो मात्रै घरमा आमा बाउ होला म त गमलाबाट उम्रेको त्यस्तो भन्नु खोजेको होइन मेरो बाबा अलिक यस्तो छ कि के भनेको के बोल्या के गरेको मेरो बाउ क्या अलिक यस्तो खुस्किएको छ भनेको ए त्यही भएर पो तिमी पनि ए यिनीहरू पनि आइपुगेछ त आमा हो आमा आमा त बाल रहेछ त उता चाहिँ बाबा हो रहेछ बिचारा मेरो बुहारी कति राम्री गरे पर्दैन पर्दैन हिँड जाउँ भित्र मेरो त वस्तै छैन क्या हौ चिन्ता नगर केटा म छु तेरो लागि ढोक्नु चाहिँ ढोक्नु बाक्य मानि बस्ले केटी त राम्रो पाइस त केटा खै बाबा तिमी चाहिँ को
हेलो एक्शन ए सॉरी बिर्सेछु हाम्रो च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला यसरी नै राम्रो राम्रो तपाईहरुलाई भिडियो बनाएर हामी मनोरञ्जन गराउनेछौं हाम्रो भिडियो हेर्दिनुस् अनि साथीहरुसँग शेयर गरिदिनुस् यो भिडियोलाई माया गरिदिनुस् हाम्रो अर्को भिडियो पनि आउनु आटेको छ एकदमै धेरै रेडी अवस्थामा छ त्यसलाई तपाईहरुले त्यसलाई पनि माया गरिदिनु होला र तल त्यो रातो हुन्छ त्यसमा क्लिक गरिदिनुस् हैन क्लिक गरिदिनुस् अनि सब्स्क्राइब गरिदिनुस् अनि बेल आइकन अन पनि गरिदिनु होला